यो चाहिँ किन ल्याइरहेको भनेको यो मैले यो यो बक्स रुफ क्यारियर चाहिँ यो 2014 मोडलको हो यसले चाहिँ 1,00,000 युआन भनेको 20,00,000 नेपालीमा यो सम्बन्धित कुराहरू हेर्नको लागि चाहिँ ल्याम्प बोर्डमा पगा हुनुपर्छ यो ल्याम्पमा भने चाहिँ आइडिया होइन छ बिस्तु भनेको चाहिँ खास चाहिँ यो आइडिया ल्याउनिङ हर्बेल जिलिन भन्ने प्रोभिन्समा आउनुभयो भने चाहिँ यसको एउटा एक महिना जेल प्लस एक वर्ष चाहिँ चाइनिज ल्याङ्ग्वेज सिक्न चाहनुहुन्छ भने यो नेपाली सेपाली इन्डियन सिन्डियन इङ्ग्लिस यिनीहरूसँग पठाउ सठाओ इन्ड्राइभहरू गर्नेहरू चाहिँ मूर्खहरू हुँदैन उनीहरू पनि दिमाग भए हुन्छ नि त्यही भएर आजको च्यानल ट्युन गर्ने सबैलाई एकदम स्वागत तथा धन्यवाद अनि तपाईँ हेर्दै हुनुहुन्छ नेपालीज इन चाइना युट्युब च्यानल यो चाहिँ म चाहिँ खास चाहिँ चाइनाको जिलिन भन्ने नर्थ इस्ट साइडमा पर्छ त्यहाँबाट चाहिँ यहाँ आएको अब मेरो लाइफसँग सम्बन्धित कुराहरूलाई लिएर ब्लगहरू बनाएर आउँछु तपाईँलाई मनपर्छ भने सब्सक्राइब गरेर मसँग जोडिन सक्नुहुन्छ मैले खास यो लिएर आएको छु यो चाहिँ किन लिएर आएको भनेको यो मैले यो यो बक्स रुफ क्यारियर चाहिँ राखेको आफैले यतिकै गेस गरेर राखेँ हल्का टेढो भए जस्तो भयो कि त्यो भएर अब यसलाई चाहिँ नापेर ठ्याक्क बनाएर सोझो बनाउने विचारमा छु अब त्यही भएर यो ठेप लिएर हिँडे प्रब्लम चाहिँ चाबी लिएर आउनु बिर्सिएछ त्यो भएर अब त्यो लकै खोल्न नमिल्ने भयो त्यो भएर अब यसलाई अहिले छोड्दैनौँ अहिले चाहिँ खास हामी लन्चको लागि एउटा रेस्टुरेन्ट जाँदैछौँ अनि आज चाहिँ यो विशेष मैले खास ब्लग बनाउनु कारण मेरो युट्युब च्यानलमा सब्सक्राइबरले चाहिँ नेपालीमा पनि बनाउनु पऱ्यो इङ्ग्लिसमा जाँदा स्लो भयो जस्तो फिल भयो भन्ने कुरा गरेर मैले चाहिँ आज चाहिँ विशेष होइन नेपालीमा बनाउनु कारण चाहिँ त्यो हो अब हेरौँ आजको अब यो ब्लगले चाहिँ कतिको मार्केट लिन्छ अब ठिकै अब भयो भने चाहिँ यहीमा कन्टिन्यू गर्दैछु के अरे नत्र चाहिँ प्रायः जस्तो अब यहाँको चाहिँ कुराहरू चाहिँ इन्टरनेसनल्ली मान्छेले रुचि राख्छन् त्यो कारणले हो तर यो च्यानल चाहिँ किन अब ग्रोथ नै नभएको भरमै मैले चाहिँ अब आज चाहिँ नेपालीमा ट्राई गरेँ अनि वा थ्याङ्क यू भेरी मच फर वाचिङ दिस ब्लग एन्ड टुडे दिस ब्लग गर्न बी इन नेपालीज ल्याङ्ग्वेज बिकज यु नो सम अफ माई यु नो वेल विसर सब्सक्राइबर दे वान मी टु यु नो ब्लग इन नेपालीज ल्याङ्ग्वेज सो आई ट्राई टु पुट सबटाइटल्स इन इङ्ग्लिस सो यु क्यान स्विच अन द्याट इफ यु रियली वान वाच दिस भिडियो अन्टिल द एन्ड एन्ड नाउ वी गन गो टु द रेस्टुरेन्ट एन्ड वी विल सी यु देयर चेस यो चाहिँ मेरो छिमेकीको क्याम्पर कार हो क्याम्पर कार यो चाहिँ जाडोभरि कता अब गर्मी ठाउँमा गएर बसेर एक हप्ता अगाडि मात्रै आयो यहाँ चाहिँ अब जाडोमा चाहिँ -35 to -34 मैले आफूले रेकर्ड गरेको छु हुन्छ टेम्परेचर अब -34 त अब गाह्रै हुन्छ अब बुढाबुढीलाई अनि यिनीहरू चाहिँ रिटायर हुन् अनि विन्टरमा चाहिँ पुरै विन्टर यिनीहरू नयाँ वर्ष पनि उतै कतै अब जहाँ बसेको त्यतै मनाएँ अनि आएँ पक्कै यो साउथ यहाँ हाइनानतिर गएर बस्यो होला नि पक्कै त्यतातिर अब जाडो हुँदैन नि त अनि यहाँ बसिरहेको मान्छेलाई चाहिँ त्यहाँ जाँदाखेरि सजिलो त्यही भएर प्रायः बुढाबुढीहरूले अब रिटायरहरूले यस्तै गाडी किन्छन् अब पुरानो भयो नि नयाँ पैसा अब धेरै खर्च गर्ने अब सौख हुनेले नयाँ किन्ने भयो नत्र काम चला यो चाहिँ यसले चाहिँ यो 2014 मोडलको हो यसले चाहिँ 1,00,000 युआन भनेको 20,00,000 नेपालीमा किनायो हो यो चाहिँ 20,00,000 नेपालीमा भित्र सबै खानासाना बनाउनु सबै बस्न सुत्न एउटा फ्यामिलीलाई पुग्छ अनि आनन्द जता गए नि भयो अनि यहाँ चाहिँ अब हाइवेमा चाहिँ थरी थरीको बाटोहरू हुन्छन् कुनै चाहिँ गाउँले बाटो हुन्छ अनि अर्को प्रोभिन्सियल बाटो हुन्छ एउटा हाइवे हुन्छ हाइवेमा चाहिँ पे गर्नुपर्छ टोल ट्याक्स हुन्छ अनि प्रोभिन्सियलमा चाहिँ एकदम कम पे गर्नु नर्मल्ली पर्दैन पऱ्यो भने नि एकदम कम तिर्नुपर्छ जस्तो रोड ट्याक्स जस्तै त्यो एरिया ट्याक्स जस्तै 10 युआन त्यस्तै अनि भिलेजमा चाहिँ फ्री हुन्छ अब आफूलाई चाहिँ छिटो जानु छैन घुम्दै जानु छ भने प्रायः चाहिँ प्रोभिन्सियल रोड लिएर चाहिँ चाइनामा घुम्दाखेरि ठाउँहरू पनि धेरै देखिन्छ प्लस यु नो पैसा टोल ट्याक्स पनि तिर्नु पर्ने अब धेरै चला गाडी चलाउँदा पेट्रोल त खर्च भइहाल्छ तर मेन कुरा चाहिँ धेरै ठाउँहरू देखिन्छ अब प्रायः भिलेजहरू सानो सानो सिटीहरू कनेक्ट भएर गइरहेको हुन्छ होइन त्यो भएर चाहिँ चाइनामा ड्राइभ गरेर घुम्न छ भने हाइवे लिएर फाइदा हुँदैन हाइवे भनेको छिटो जाने अनि अलिक छिटो गाडी चलाउनु पाइन्छ 100 to 120 अनि केही पनि देखिँदैन सब क्लोज हुन्छ प्रायः जसो त्यो भएर प्रोभिन्सियल रोड अब टाइम लिएर प्रोभिन्सियल रोडमा चाहिँ गाडी चलाएर अनि घुम्न चाहिँ एकदम बेस्ट यो चाहिँ आजको ब्लग हेर्ने नि महानुभाव कथम कदाचित तपाईँहरू चाहिँ चाइना घुम्न आउनुभयो भने तपाईँले चाहिँ यो आइडिया लगाउनुहुन्छ लगाउँदा एकदम राम्रो अनि तपाईँहरू अब यहाँ घुम्न आउनु भयो भने प्रायः जसो यहाँ साउथ चाइनातिर आउनुहुन्छ कि
यतातिर त प्रायः खासै मान्छेहरू घुम्न आउँछन् अब कुनै सीमित कुराहरू गर्न जस्तै विन्टरमा यस्तो गेमहरू तथा अब अथवा यो सम्बन्धित कुराहरू हेर्नको लागि चाहिँ यहाँ आउनेहरू के अरे नत्र साउथतिर आएर हुन्छन् मान्छेहरू अब चाहिँ यहाँ चाहिँ सर्ट टर्मको लागि पनि ड्राइभर लाइसेन्स झिक्न मिल्छ आफ्नो अब ड्राइभर लाइसेन्स छ भने इन्टरनेसनल बनाएर लिएर आएर अनि यहाँ अनि टेम्पोररी लाइसेन्स झिक्न मिल्छ एक डेढ महिना घुम्नको लागि चाहिँ ड्राइभ गर्न पाइन्छ लङ टर्मको लागि मिल्दैन घुम्नको लागि मिल्छ त्यो भएर चाहिँ आफ्नो ड्राइभिङ लाइसेन्स कि त एम्बेसीबाट ट्रान्सलेसन गरेर लिएर आउनुपर्छ नत्र चाहिँ इन्टरनेसनल ड्राइभर्स लाइसेन्स भयो भने चाहिँ यहाँ एजेन्टहरू हुन्छन् कन्ट्याक्ट पहिला आउनुभन्दा पहिल्यै गरेर ठ्याकठुक गरेर ठ्याक्क चेन्ज गरेर अनि यहाँ चाहिँ ड्राइभ गर्नु मिल्छ जहाँ जाने नि यस्तो म्याप आउनु गर्नुपर्छ अब ठाउँ ठ्याक्कै थाहा हुँदैन एरिया चाहिँ थाहा हुन्छ बाटो साटो थाहा हुन्छ कि तर ठ्याक्कै थाहा हुँदैन कहाँ हो एक्ज्याक्टली नाम पनि याद हुँदैन त्यो भएर 2000 years later चिर परिचित ठाउँ चाहिँ चिर परिचित हो तर आफूलाई यो ठाउँको एक्ज्याक्ट चाहिँ चाहिँ थाहा नभएर यो रेस्टुरेन्टमा के हो ल्याम्पस्याम्पहरूको रहेछ अनि त्यहाँ यो रेस्टुरेन्ट पनि हटपट रेस्टुरेन्ट यस्तो छ स्थिति ल्याम्प मोडमा पका हुनुपर्छ यहीँ चाइनिज रक्सीको बोतल चाहिँ यस्तो भयो एक ग्लास आज चाहिँ यही खाने विचार हो यसले नखाने भयो म मात्रै यहाँ चाहिँ खानेकुराहरूको प्लेट सेलेटहरू सब प्लास्टिकको प्लास्टिकको कप प्लास्टिकको बल प्लास्टिकको प्लेट यहाँ जे जे कुराहरू छन् सबै यहाँ हाल्ने उमाल्ने अनि खाने हो ल खाने कार्यक्रम चलिरहेछ यहाँ उम्लिरहेछ यसरी उम्लिरहेछ अनि हल्का झाड पनि खाने कार्यक्रम भइरहेछ मोमो पनि हटपटमा मिसाएर खानु मिल्छ यो चाहिँ ल्याम्प मोमो नै चाइनिजहरू एकदम धेरै खान्छन् जस्तो लाग्छ है मलाई म पनि यहाँ आएर धेरै नै खान्छु होला सायद होइन टेबलमा जति भएको फुड हुन्छ यिनीहरूको चलन हो चाहिँ अनि अब त्यति हल्का खाँदा खाँदा झन् रक्सी खाँदाखेरि चाहिँ झन् धेरै खाइँदो रहेछ अनि जति एक्सर्साइज गरे नि भुँडी चाहिँ नघट्छ त्यो चाहिँ प्रब्लम यहाँ आएपछि बढी देखाएँ मैले अनि मैले अहिलेसम्म पनि चपस्टिक चाहिँ कसरी समाउनु थाहा छैन मैले यसरी समाउँछु प्रायः चाहिँ होइन यसरी खाइरह हुन्छु सधैँ तर यो चाहिँ आइडिया होइन चपस्टिक गर्ने यो चाहिँ खास चाहिँ यो आइडिया हो यो तल यसरी माथिको चलाउने तलको होल्ड गर्ने यहाँ यहाँ अर्को यहाँ तल गर्दा नि हुन्छ अब यस्तै मैले चाहिँ अब यसरी चाहिँ मैले गरिरहेको हुन्छु यो चाहिँ यो पनि करेक्ट भयो तर प्रायः चाहिँ जनरली मैले यसरीसँग राखेँ यो चाहिँ एकदम इनकरेक्ट हो यो फ्रुट चाहिँ एउटा यहाँको ट्रेडिसनल एउटा स्विट बनाउने फ्रुट हो यो पनि स्विटमै भिजाएर राखेको रहेछ म चाहिँ खाँदिनँ तर यो चाहिँ यहाँ चाहिँ इनकेस तपाईँहरू जस्तै बेजिङ साङ्घाई यसरी बेजिङ ल्याउनिङ हर्बिन जिलिन भन्ने प्रोभिन्समा आउनुभयो भने चाहिँ यसको एउटा स्विट पाइन्छ यो थाङखुलो भन्छ भन्नु चाइनिजमा चाहिँ यो चाहिँ ठेलामा यस्तो लामो लामो लौरी जस्तो यस्तो लामो लौरीमा घुसाएर रातो कलरको प्रायः जस्तो हुन्छ त्यसमा बनाएर राख्छ यो चाहिँ ट्रेडिसनल यिनीहरूको यहाँको भन्नाले अब धेरै अगाडिदेखि चलिरहेको स्विट हो यो अब अरू फ्रुटहरूको पनि बनाउँछन् तर यसको चाहिँ विशेष महत्त्व छ अब परम्परागत हिसाबले गर्दाखेरि त्यो भएर यहाँ आउने बेलामा त्यो पनि ट्राई गर्नु खासै त्यस्तो टेस्टी चाहिँ हुँदैन तर यिनीहरूको पुरानो यो चलन हुन्छ भोलि यत्रो भइरहेको छ यसरी यहाँ हालिदिइरहेको छ ल हाम्रो कार्यक्रम भ्याने बेला भयो अब ल हाम्रो स्टोरी यहाँबाट सकियो अब
अब घरतिर जाने कार्यक्रम हुन्छ. आज घाम मजाले लाग्छ. अनि यहाँ चाहिँ मेरो गाडी किन उता फर्किएछ, अरू चाहिँ सबै यता यता किन फर्किएछन् भनेर तपाईँलाई लाग्यो भने, यो मैले मात्रै राइट साइडमा गाडी पार्किङ गरिरहेको छु, अरूले चाहिँ यहाँ अब यिनीहरूले देखाइदिएको भन्दा अब रङ साइडमा गरिरहेछन्. कतिपय ठाउँमा यसरी पार्क गऱ्यो भने अरू गऱ्यो भने 200 रुपियाँ 200 यन भनेको 2-4 हजार रुपियाँ फाइन तिर्नुपर्छ. त्यो भएर गाडी जता यहाँहरू देखाएको छ त्यहाँ पार्क गऱ्यो भने चाहिँ शान्तिनगर लफडाबाट चाहिँ परै रहन्छ. अब हाम्रो काम भनेको गाडी डेलिभरी गर्ने मान्छे बोलाउने. यहाँ चाहिँ टेक होम भन्ने एउटा हुन्छ कि, त्यो चाहिँ कल गऱ्यो भने यहाँ आएर घर ल्याइदिन्छ. यो चाहिँ रक्सी खाएको बेलामा अब गाडी अब चलाउने कुरा आएन होइन, मेन प्रब्लम चलाउन सकिन्छ या नसकिन्छ भन्ने कुरा हुँदैन कि, तर यो अब एगेन्स्ट द ल अब यहाँ चाहिँ सबै कुरा स्ट्रिक्ट हुन्छ. इनकेस यो कन्डिसनमा चाहिँ समातियो भने 1 महिना जेल प्लस 1 वर्ष चाहिँ ड्राइभिङ लाइसेन्स झिक्नै पाइँदैन, भन्नाले अर्कोचोटि एप्लाई गर्नै पाइँदैन. 1 वर्षसम्म त्यो रिभोक हुन्छ, प्लस फेरि अनि नयाँ इक्जामहरू दिएर निकाल्नु पर्ने हुन्छ. त्यो भएर ड्रङ्क ड्राइभिङ चाहिँ यहाँ हुँदै हुँदैन. त्यो भएर अब दिउँसो यास होस् या राति चाहिँ त्यो त टेक होम भन्ने ग्रुप हुन्छ हाम्रो नेपालमा. त्यस्तै के हुन्छ राइडर के पठाओ अनि अर्को के हुन्छ नि यीसँग के भन्ने यी के भन्ने हुन्छ नि बिर्सेमहरू नाम पनि ड्राइभ इन ड्राइभ तिनीहरू यिनीहरू जस्तै जस्तो हो कि. त्यहाँ चाहिँ अब कल गरेपछि उनीहरू आउँछन्, उनीहरूको चाहिँ इलेक्ट्रिक स्कुटर चलाउँछ. अब यहीँ वरिपरि नजिकको छ त्यहाँ आउँछ अनि फिक्स रेट हुन्छ अनि घरमा ल्याइदिन्छ. ओहो 20 मिनट कुर्नुपर्छ अरे, कल गरेको 20 मिनटमा आउँछ अरे, कहाँबाट आउने. अब खास अब रातिमा चाहिँ यहाँ जताततै डुल्या हुन्छन् के अरे, जताततै हुन्छन्. अब दिउँसोमा चाहिँ प्रायः अब खास चाहिँ मान्छेहरूले गाडी चलाएर आउँछन् कि, रक्सी खाए पनि धेरै खाइँदैन नि त. जस्तै अब मैले 1 ग्लास चाइनिज रक्सी खाएँ सानो ग्लासको, अब प्रायः यतिमा चाहिँ त्योसँग चेकिङ सेकिङ हुँदैन, मान्छेहरूले चलाउँछन्. तर मैले चाहिँ रिस्क लिँदिनँ किनभने म चाहिँ विदेशी हुँ. यहाँ विदेशीले केही गऱ्यो भने यहाँ फेरि हो हो यिनीहरूले हो हो सबै कानुनहरू के छन् त्यो चाहिँ प्रयोग गर्नुपर्छ. अब यिनीहरू लोकललाई यताउता बरु अब उनीहरू अब भाषा नै अब टाकटुक्क अब मिल्छ नि त. अब हामीले कुरा गऱ्यो भने त मैले चाइनिज बोल्यो भने नि यिनीहरूले त के ल्याङ्ग्वेज बोल्यो भन्ने भन्छन् कि यिनीहरूले, किनभने मेरो टोन चाहिँ त्यो यिनीहरूको जस्तो हुँदैन के. जस्तै यहाँ पनि अब अरू चाइनिजहरू पनि अरू जातिका हुन्छन् नि त, अरू ट्राइबका हुन्छन् होइन, अरू यो मुस्लिम ट्राइबका हुन्छन् यिनीहरू. यिनीहरूको यो टङ मिल्दैन किनभने मातृभाषा अर्कै हुन्छ, उनीहरूले सानोमा अर्कै भाषा बोलेको हुन्छन्. जस्तै नेपाली हामीले नेपाली बोलिन्छ नि त, अनि त्यो भएर चाहिँ चाइनिज बोल्दाखेरि यिनीहरू अब चाइनिज मेन चाइनिजले चाहिँ छुट्याउँछन् कि, उनीहरूले यिनीहरूको स्पष्ट छैन बोली यिनीहरू कहीँ कहाँ होला भन्छन्. त्यस्तै मैले पनि चाइनिज बोले होइन, किनभने चाइनिज त्यो वर्डहरू चाहिँ 4 वटा हुन्छन् कि, एउटा समानान्तर, अर्को माथिबाट तल आउने, अर्को माथि तल आएर माथि जाने, अनि अर्को तलबाट माथि जाने. त्यो साउन्डहरू 4 वटा साउन्ड हुन्छन् त्यसमा अब होइन, त्यो साउन्ड ट्याक्क मिलाउनुपर्छ कि. अब हाम्रो चाहिँ यो जिब्रो मिल्दैन त्यहाँ चाहिँ होइन, त्यो भएर चाहिँ अब जस्तै एउटै वर्डको अब 1000 वटा अर्थ हुन्छन्. अब त्यो हामीले चाहिँ अब ठ्याक्क त्यही मिलाइयो भने तलबाट माथि आ अथवा माथिबाट तल आ अथवा समानान्तर गएको साउन्ड ट्याक्क मिलाइएन भने अर्कै अर्थ लाग्छ अनि यिनीहरूले बुझ्दैनन्. त्यही भएर हाम्रो चाहिँ भोइस एकदम अब त्यो एकुरेट गर्न गाह्रो हुन्छ, किनभने अब केटाकेटी भएको भए ट्याक्क टिपिन्थ्यो होला. अब अहिले अब उनीहरूको ल्याङ्ग्वेज सिक्दाखेरि चाहिँ धेरै गाह्रो हुन्छ, सिक्न चाहिँ सकिन्छ तै पनि अब अप्ठ्यारो हुन्छ कि, किनभने हामीले सुन्दा चाहिँ अलिक फरक सुन्छौँ अनि हामीले बोल्दाखेरि हाम्रो टोन चाहिँ हामीलाई थाहा हुँदैन, हामी चाहिँ बोलेको राम्रै लाग्छ तर उनीहरूले चाहिँ सुन्दाखेरि चाहिँ अर्कै अर्थ लाग्छ कि. त्यो भएर चाहिँ यहाँ आउँदाखेरि निहाउ भने नि बुझ्दैन कति टाइम चाहिँ होइन, यसले निहाउ हेलो भने उनीहरू सारले चाहिँ यसले भने होला भनेर निहाउ निहाउ भन्छन्, तर इक्ज्याक्टली चाहिँ हामीले चाहिँ बोलिँदैन कि. अब प्रोफेसनल्ली सिकेर अब ट्याक्क पार्छु त्यो भन्ने छुट्टै कुरा हो. अब म न स्टुडेन्ट न केही होइन, मैले चाहिँ त यहाँ त रहनसहन अनुसार सुनेर अथवा प्रयोग गरेर सोधेर यसरी बोल्ने मान्छे भयो के अरे म चाहिँ. त्यो भएको कारण चाहिँ मलाई चाहिँ एकदम अप्ठ्यारो हुन्छ कि ल्याङ्ग्वेज चाहिँ यहाँ चाहिँ. म चाहिँ अब बुझ्छु धेरै कुराहरू होइन, 80% कुराहरू बुझ्छु. सामान्य जीवनमा दैनिक कि जीवनमा प्रयोग हुने भाषा त म पुरै बुझ्छु. अब बिजनेस स्ट्यान्डर्ड चाहिँ मैले सक्दिनँ होइन, धेरै कुराहरू बुझ्न सक्दिनँ, तर सामान्यतया दैनिकमा प्रयोग हुने सामानहरू म सबै बुझ्छु अनि बोल्न पनि सक्छु. त
तर मैले बोल्दाखेरि यिनीहरूले चाहिँ ट्याक्क बुझ्दैनन् यो होला भनेर चाहिँ बुझ्छन् क्या त्यस्तो हुन्छ त्यो भएर तपाईँ यदि चाइनिज ल्याङ्ग्वेज सिक्न चाहनुहुन्छ भने यो नेपाली सेपाली इन्डियन्स इन्डियन इङ्ग्लिस यिनीहरूसँग सिकेर हुँदैन सिक्नुपर्छ चाइनिजसँगै त्यो पनि हान चाइनिजसँग किनभने यिनीहरू हान चाइनिजले मात्रै मन्दरिन राम्ररी बोल्न सक्छन् अनि स्पेसली नर्थ इस्ट यो उत्तर पूर्वीय क्षेत्रको चाइनिज मन्दरिन भाषा चाहिँ अझ एक्युरेट हुन्छ यो चाहिँ तपाईँहरूलाई चाहिँ जानकारीको लागि यदि तपाईँहरूले चाइनिज भाषा कहीँ सिक्न चाहनुहुन्छ भने यो पनि लाभवर्धक वर्धक हुन्छ प्लस अर्को कुरा चाहिँ यो मैले रेस्टुरेन्टको खानेकुराहरू चाहिँ प्रायः यहाँ समेटिरह हुन्छु नि किनभने म चाहिँ यही ब्याकग्राउन्डको मान्छे म चाहिँ अब युरोपमा लगभग एउटा दशक नै बिता हो अनि मेरो चाहिँ यही अब हस्पिटालिटी होटल म्यानेजमेन्ट होटल होइन बिजनेस एडमिनिस्ट्रेसन भएको भएर म यो डिपार्टमेन्टमा भएको भएर मैले प्रायः चाहिँ मेरो ब्लगहरूमा फुडहरू इन्क्लुड हुन्छ किनभने प्लस चाहिँ मेरो अब रेगुलर दैनिकी कामहरू यो सामान्यतया बाहेक अरू भनेको बाहिर जाने आउटिङ यता खाने ग्यादरिङ गुदरिङ चाहिँ धेरै हुने भएको कारणले चाहिँ प्लस चाहिँ यो फुड भन्ने कुरा अब जस्तै सामान्यतया ब्लगहरू हेर्ने यताउता अब अरू नै पेसाको मान्छेलाई यो चाहिँ मतलब हुँदैन तर तपाईँहरूलाई चाहिँ यदि अब फुडप्रति इन्ट्रेस्ट छ अथवा तपाईँहरू कुनै बिजनेसहरू गर्न चाहनुहुन्छ भने अथवा सेफहरू अथवा यो डिपार्टमेन्ट यो हस्पिटालिटी डिपार्टमेन्ट अथवा कुलिनरी डिपार्टमेन्ट होटल म्यानेजमेन्ट डिपार्टमेन्ट लाग्नेहरूले चाहिँ यी कुराहरूले चाहिँ फाइदा चाहिँ पक्कै पनि दिन्छ अब सामान्यतया हाम्रो अब अरू कुराहरू गर्नेले चाहिँ यो कुरा के भने जस्तो हुन्छ त्यही पनि यी पनि लाभवर्धक नै हुन्छन् प्लस अब मेरो चाहिँ अब चाइनाको बसाइ चाहिँ मेरो चाहिँ अब मेमोरेबल बनाउनको लागि अब मैले यो युट्युबमा अब पोस्टहरू गरेर हुन्छु अथवा फेसबुक इन्स्टाग्राम अब फेसबुक पेजहरूमा गर्दाखेरि ट्विटरहरूमा गर्दाखेरि पछि अब मेरो चाहिँ अब यीहरू पनि थिए भन्ने कुरा मेरो मेमोरी जस्तो हुन्छ नि त त्यो कारणले चाहिँ मैले खास यो भिडियोहरू बनाउने गर्छु प्रायः चाहिँ मेरो चाहिँ खास अब सब्सक्राइबरहरू गेन गर्ने अब एकदम युट्युबर नै बन्ने भन्दा नि मेरो सुरुवात चाहिँ मेरो अब मेमोरीको लागि थियो होइन मैले चाहिँ खास यो युट्युबमा पोस्ट गर्न थालेको त धेरै भइसक्यो मेरो अर्कै युट्युब एकाउन्ट थियो म युरोपमा बस्दाखेरि नि मेरो अर्कै युट्युब एकाउन्ट थियो त्यहाँ पनि मैले पोस्ट गरेको हुन्थेँ सामान्य भिडियोहरू त्यो 2009 मैले पोस्ट गरेको हुन्थेँ 8-9 सायद त्यो चाहिँ मेरो खास उद्देश्य चाहिँ मेरो सम्झनाको लागि हो तर अब अहिले चाहिँ आएर के हुँदो रहेछ भने अब ग्रो हुन मन त सबैलाई लाग्छ होइन जे जस्तो भए पनि त्यो भएर चाहिँ अब जति पोस्ट गरे पनि कुनै भ्यू नआउने होइन अन्त 10-15-20 भन्दा हेर्दैनन् सब्सक्राइबर बढ्दै बढ्दैनन् मेरो अहिलेको कन्डिसनमा 340 सब्सक्राइबर छन् 345 सब्सक्राइबर छन् 341 भिडियो छ भनेपछि मैले प्रायः प्रत्येक हप्ता एउटा भिडियो पोस्ट गर्छु भनेपछि कति लामो समयसम्म मैले पोस्ट गरिरहेको छु होइन तपाईँ अब यही नै हो तपाईँहरूलाई के कस्तो लाग्छ होइन नेपालीहरूलाई मध्यनजर राखेर अब यो आज चाहिँ मैले नेपालीमा ब्लग प्रस्तुत गर्दै हो कस्तो लाग्छ के लाग्छ तपाईँहरूले अब कमेन्टमा कमेन्ट गर्नुहोला कमेन्ट गर्नुहोला अब सब्सक्राइब पनि गर्नुहोला कुनै न कुनै टपिक त तपाईँहरूको लागि फाइदाजनक नै हुन्छ अब होइन किनभने हामी चाहिँ चाइनासँग धेरै रिलेटेड छौँ नजिकै हाम्रो छिमेकी राष्ट्र पनि हो अब यो सबै कुरा बिजनेस त 90% नै यहीँबाट चलिरहेको हुन्छ नेपालमा होइन सबै कुरा त्यो भएर चाहिँ अब कुनै दिन कुनै ब्लग तपाईँको लागि जुनै पनि विधामा हुने मान्छेको लागि चाहिँ लाभदायक हुन्छ त्यसको लागि सब्सक्राइब गर्नु अब तपाईँलाई भिडियो हेर्न मन लाग्छ भने मजाले हेर्नुहोस् रमाइलो लुट्नुहोस् छैन भने अब तपाईँलाई मनपर्ने टपिक आउँदा त्यो दिन हेर्नुहोस् त्यही भएर सब्सक्राइब चाहिँ गर्नुहोस् 2000 years later यो रोडमा म दुईचोटिसम्म एक्सिडेन्ट भएको थिएँ एकचोटि चाहिँ यो अब विन्टरमा यसमा भएको बेला चिप्लेर अर्को नरोकेर गाडी अगाडिको गाडीलाई ठोक्यो मेरो अगाडिको चाहिँ झरेर फोन चाहिँ आफ्नो गाडी फिक्स गर्नुपर्ने भएर अनि इन्सुरेन्स बोलाउनु पर्ने भयो अनि अर्कोचोटि अस्ति भर्खरै एउटा एमएलए मलाई ठ्याक्क हान्तिर कटिसकेको थिएँ मेरो चाहिँ केही भएन उसको चाहिँ अलिकति स्क्र्याच भएर त्यहाँ लफडा गरिरहेको थियो पछि लास्टमा उसलाई थाहा पाएपछि बल्ल अनि छोड्यो अब अहिले घरमा गइरहेको हो यो चाहिँ यो यसरी घर लैदिन्छन् कि यिनीहरूको अब नर्मल काम होइन पार्ट टाइम काम जस्तै अब जस्तै हाम्रो नेपालमा पठाउ सठाउहरू भने जस्तै यो पनि एउटा अब नेपालमा पनि अब बिजी ठाउँमा काठमाडौँमा इन्टरनेटमा यस्तो गर्दा नि हुन्छ यो एप त्यस्तै खोलेर अनि स्पेसल्ली रातिको बेलामा चाहिँ आफ्नो गाडीहरू ल
लै दिने त्यस्तो भयो भने चाहिँ अब एक्सिडेन्टहरू कम हुन्छ नि त त्यो चाहिँ यसको चाहिँ फाइदा प्लस नेपालमा मापसेको मतलब भएन नि त त्यहाँ चङ्गा उडाउने कार्यक्रम भइरहेको छ बुढाबुढीको फुर्सद भयो हुन्छ कि र अब रिटायर भएपछि के गर्ने चङ्गा उडाउने खोला किनार जाने टाइम पास गर्ने मजा लुट्ने ट्राफिकले त्यहाँ मान्छेसँग यहाँ चाहिँ भर्खर अब यो हिउँ सकिएर अब स्प्रिङ सुरु भयो हो त्यो भएर अब भर्खर आज चाहिँ अब अझ आज पनि माइनस थियो छ थियो राति चाहिँ अब भोलि राति चाहिँ माइनस वान हुन्छ अनि त्यस पछाडि चाहिँ माइनस चाहिँ हुँदैन प्लस प्लस हो त्यो भएर यहाँ चाहिँ बाटोमा पानी सानी छर्ने कार्यक्रम पनि भएको छ Our buddy, he can speak English also, okay? No, okay. This scooter, sabai kura yahan yesari garnu parcha. Paisa kamauna garo cha ni. Daijya kechu. Bensa daijya 6.2 gongli, zongji jige 20.00 yuan. Qing dangmian yu chengke jiesuan daijya feiyong. Can give 60. 20. It will can give 15. No, maybe 20. 5 yuan less. 20 yuan. Okay, thank you. Welcome. You see, we have driver who can speak English. He's been somewhere out, so he can speak a little bit Indian language and English. You see, the guys who work like this, यिनीहरूलाई सबै कुरा थाहा हुन्छ कि अब यही बोल्न केही नजान्ने अलिअलि नै इङ्ग्लिस नजान्ने अनि अलिक मूर्ख मूर्खहरूलाई चाहिँ त्यस्तो आइडियाहरू हुँदैन त्यो भएर पठाओ सठाओ इन ड्राइभहरू गर्नेहरू चाहिँ मूर्खहरू हुँदैन उनीहरू पनि दिमाग भए हुन्छ नि त्यो भएर रेस्पेक्ट थ्याङ्क यू बाई बाई सर गएँ नि त्यस्तो हुन्छ ल आज चाहिँ अब यो मेरो फर्स्ट ट्राई अब धेरै समय पछाडि फर्स्ट ट्राई हो नेपालीमा ब्लग गर्ने अब के कस्तो लाग्यो आजको अब पहिलो जमरको धेरै दिन पछाडि चाहिँ कमेन्टमा कमेन्ट गर्न नबिर्सिनु होला अब यहाँको बारेमा केही त्यस्तो जान्ने इच्छा छ भने पनि लेख्नु होला पछि ब्लगमा समेट होला अब आजको लागि यति नै अर्को ब्लगसम्मको लागि तपाईँको दिन शुभ रहोस् चियर्स